Yes, Namaskar, Namaste. You are most welcomed here in this classroom. Unit-6 upgrade 10 English, Food and Cuisine. Here, getting started. Now, rank first to 4 from first to 4 to the following food items according to your performance, preference. Give reasons why you like one more than the others. Here, there are four foods item, no, which you like first, no, in the comparison of other, which do you like most. Here, let me say, no, according to me, if I were you, then I would select first number, and that is here. Which one? Yes, here I will select. This is the no pronunciation of that. No, here cuisine. And similarly, I will select that one. What is that? Dal bhat tarkari fish dishes. And in second number, I will select momo. And after that, I will select yes that. That is what is that? That is shell roti. And similarly, and last, if I don't have among these, then I will eat this one. This is my last choice. Similarly, let me go ahead here. Reading first, answer the following questions. What are the common food items in Nepal? Which one is your favorite? Here, I mean, no? The common food in Nepal is bhat, dal, roti and sabji. My favorite food is dal bhat sabji. Yes, according to your choices, you can write momo or any chow mein as you like. Have you ever eaten any dish that is quite uncommon in Nepal? If yes, what is it? How does it taste? Here, I mean, yes, I have eaten wasp fry. It tasted yummy. Have you ever eaten any dish that is quite uncommon in Nepal? Yes, that wasp fry is uncommon. But I have seen armies, no, eat such kind of food. Catching wasp and frying, no, on pan putting oil. Similarly here, a strange food from around the world. A strange food फ्रम अराउन्ड द वर्ल्ड संसारभरिमा जुन एउटा यस्तो चाहिँ हामीले हेर्दाखेरि अद्भुत किसिमका खानाहरू फुडहरू पनि देखिएको छ. नो देयर्स नथिङ लाइक द फिलिङ अफ च्यालेन्जिङ योर सेल्फ एन्ड विनिङ. हियर what does it mean? No, if you challenge anything and if you own about that challenge, no, at that time what kind of feeling do you have? In the same way, no, you can feel here about the food. Similarly, of taking a risk and having it succeed. No other way, in other facet, if you take a risk and you got successful, at that time, that goes with so many things. Not only food, but on the basis of many more things, and one of them is food. Here what happened? There's nothing like the feeling of challenging yourself. हामीले कुनै चिजको के गर्छ, च्यालेन्ज लिन्छौँ र त्यो च्यालेन्जको बाद हामी जित्छौँ पनि, विन पनि हुन्छ. यदि यस्तो अवस्थामा जुन हामीलाई फिलिङ हुन्छ, द्याट्स नथिङ लाइक यो जुन चाहिँ हामीलाई जस्तो प्रकारको फिलिङ भएको हुँदैन अफ टेकिङ अ रिस्क. हामीले रिस्क पनि लिन्छौँ र त्यसमा सफलता पनि हुन्छ है. यस्तो प्रकारको जुन छ, there's nothing like the feeling of changing yourself and winning of. यस्तो प्रकारको अनुभूति नभई that goes with so many things. यस्ता त विभिन्न प्रकारको यस्ता चाहिँ हामीले चाहिँ फिलिङहरू पाउँछौँ. यो त एउटा फिलिङ भयो, यो चाहिँ च्यालेन्ज गर्नु र जित्नु, अर्को रिस्क लिनु र सफलता हुनु, यो त एउटा फिलिङ हुनु. there's nothing like यो फिलिङ भन्दा अनि छुट्टै चाहिने छ यो. द्याट गोज विथ सो मेनी थिङ्स. यस्ता धेरै चाहिँ यस्ताहरू छन् टपिक्सहरू. त्यसमध्ये वान अफ देम इज फुड. एउटा फुड पनि एउटा यस्तो हो, त्यो पनि हाम्रो एउटा च्यालेन्जकै विषय हो.
रिस्ककै विषय हो. यु हेभ टु च्यालेन्ज योर सेल्फ विथ फुड. हामीले चाहिँ फुडसँग एउटा चाहिँ च्यालेन्ज नै लिन्छौँ है. वेन यु ट्राभल, जब हामी ट्राभल गर्छौँ, हामी त घरमा बसेपछि हामीलाई डेली जे खाना रुचाउँछ, मन पराउँछ त्यही नै खान्छौँ. हामीले जे खान्छौँ त्यही पनि भेटिरहेको छ, हामी त्यही पनि मगाउँछौँ. तर जब हामी ट्राभलमा जान्छौँ भने फुड पनि एउटा च्यालेन्ज भइहाल्छ हाम्रो अरू अरू जस्तै. यु हेभ टु टेक चान्सेस अन थिङ्स. हामीलाई यस्तो पनि मौका भेट्छ, चान्सेस भेट्छ. यु वन्ट नर्मली इभन थिङ्क अफ इटिङ. जो चाहिँ हामीलाई खान मन हुँदैन त्यस्ता चिजहरू पनि खानको लागि हामीलाई मौका भेटिहाल्छ. दिस इज वाट, यो वास्तवमा के हो, इट्स अल अबाउट. यो वास्तवमा हाम्रो चारैतिर पनि यस्तो देखिएको छ. एक्सपिरियन्सिङ द वे अदर पिपल डु थिङ्स. अब हामीले जुन एक्सपिरियन्सिङ गर्छौँ, जुन हाम्रो लागि यो एक्सपिरियन्स हो एउटा, त्यो अर्को व्यक्तिले गर्दैछन् है. टुरिस्ट ट्रस्टिङ द्याट दे नो वाट दे आर डुइङ. हामीलाई यो विश्वास गरी खानुपर्छ कि उनीहरूले जे गरिरहेको छ आखिर सही गरिरहेकै होला है. ट्रस्टिङ द्याट दे नो वाट दे आर डुइङ. उनीहरूले जे गर्दैछन् त त्यसमाथि हामीलाई विश्वास पनि गर्नुपर्छ र त्यो गरेर हामीलाई अनुभव गर्नुपर्छ त्यस्तो खानाहरूको है जो उनीहरूले गरिरहेकै छन्. द फुड स्टफ द्याट सिम्स सो स्ट्रेन्ज. यो फुडको जुन खजाना छ, स्टफ जुन छ, यो वास्तवमा अद्भुत किसिमको छ, स्ट्रेन्ज छ, अनौठो छ, पेकुलियर छ. टु यु इज एक्चुअली सो डेलिसियस टु मेनी अदर्स. जो हाम्रो लागि एकदम स्ट्रेन्ज छ, नयाँ छ, कहिले पनि परिचित भएकै छैन त्यो फुडबाट, कहिले देखेको पनि छैन, खान त परै जाओस्, त्यस्ता फुडहरू पनि के हुन्छ त अरूको लागि डेलिसियस हुन्छ. नो, यु इज एक्चुअली सो डेलिसियस टु मेनी अदर्स. अर्कोहरूको लागि के हुन्छ त पुरा डेलिसियस हुन्छ, स्वादिष्ट भोजन हुन्छ, जो हाम्रो लागि एउटा नहेरेको अपरिचित फुड हुन्छ, अरूको लागि डेलिसियस हुन्छ. इट डजन्ट अलवेज वर्कआउट. वास्तवमा यो जुन छ त्यति चाहिँ नै यहाँ असर गर्दैन. इट डजन्ट अलवेज वर्कआउट. यसले त्यति असर चाहिँ हामीलाई गर्दैन. समटाइम्स द फर्मेन्टेड हर्स मिल्क इन मङ्गोलिया. कहिलेकाहीँ के हुन्छ, जुन घोडाको दुध मङ्गोलियामा जुन छ नि, यसलाई के गरेको हुन्छ, फर्मेन्टेड, प्रशोधन गरिएको हुन्छ. द्याट साउन्ड सो ब्याड, रियली इज सो ब्याड. त्यो के हुन्छ, एकदमै ब्याड हुन्छ, धेरै खराब हुन्छ, गन्धै धेरै खराब हुन्छ र वास्तवमा त्यो खराब छ पनि. However, if you take a chance on the following dishes, यस्ता प्रकारका जुन फर्मेन्टेड हर्स मिल्क जस्तो मङ्गोलियामा पाउँछ त्यस्तो प्रकारको यदि मिल्कहरू हामीलाई यदि चाहिँ खाने मौका भेटियो हैन, अनि इफ यु टेक अ चान्स अन द फलोइङ डिसेज, तर योभन्दा तलको जुन डिसहरूको बारेमा चर्चा गरिरहेको थियो च्याप्टरमा, त्यस्तोहरू खानको लागि हामीलाई प्राप्त गर्नको लागि यदि चान्स भेट्छ, यु वन्ट बी डिसएपोइन्टेड. हामीलाई निराश हुनु जरुरी छैन. अब वर्कआउटको बारेमा अलिकति जानु. यो के हो वर्कआउट है. यो वर्कआउट जुन छ नि, यो वर्क र आउट एकै ठाउँमा भएपछि यो नाउन एडजेक्टिभ काम गर्दछ र वर्क र आउट अलग अलग छ भने यो भर्ब हो. यसको मतलब अभ्यास, कसरत. इट डजन्ट अलवेज वर्कआउट. अब म डिसएपोइन्टेड, यसको मतलब के हुन्छ त, स्याड, निराश, हामीलाई थाहा पनि छ. नाउ सिमिलरली हगिज स्कटल्यान्ड. यो स्कटल्यान्डको एउटा जुन फुड हो त्यसको नाम हगिज. अब यसको एक्ज्याक्ट प्रोनाउन्सिएसन तिनीहरूले के गर्दैछन् त्यो आफ्नो ठाउँमा छ है. अनि ऑडी मिन्स अनौठो, यहाँ लेखेको छु त्यसको माने ओडिडिएलवाई, ऑडली, स्ट्रेन्ज, पेकुलियर, बिजार, अनौठो रूपमा. ऑडली एनफ, वास्तवमा अनौठो रूपमा. वेन यु टेक अल अफ द पार्ट्स अफ अ सिप, हामी जब चाहिँ नि एउटा भेडाको सबै पार्ट्सहरू, अल अफ द पार्ट्स अफ द सिप द्याट नो वान एल्स वान्ट. त्यो यो जुन छ नि कसैले मन पराउँदैन, सबै भेडाको सब पार्ट्स, बडीको जुन छ सब पार्ट्स, त्यसलाई खाना सबलाई मन पराउँदैन. नो वान्स एल्स वान्ट्स. द हार्ट, जुन हार्ट हुन्छ, मुटु हुन्छ भेडाको. द लिभर, जुन लिभर हुन्छ, कलेजो. एन्ड द लङ्स, र जुन लङ्स हुन्छ, फोक्सो. ग्राइन्ड इट अप, यसले के हुन्छ त, ग्राइन्डिङ गरेको हुन्छ, पिसेको हुन्छ, पिदेको हुन्छ.
एन्ड मिक्स इट विथ मटन फ्याट र मटनको फ्याट जुन हुन्छ खसी मासुको जुन फ्याट हुन्छ त्यसमा के गरे हुन्छ त मिक्स गरेको हुन्छ यसलाई ओटमिल एन्ड स्पाइसेस ओटमिल मिन्स पोरिज जौको आटालाई दुध वा पानीमा उमालेर बनाएको हुन्छ नि त्यसलाई ओटमिल भनिन्छ त्यसमा र मसलाहरू यो सबलाई के गर्ने त एक ठाउँमा मिक्स गर्ने र मिक्स गरेर के गर्ने प्याक गर्ने एउटा देन प्याक इट इन अ सिप्स स्टोम्याच अब भेडाको पेटमा के गर्ने यसलाई प्याक गरिदिने एन्ड बोइल इट फर अ फ्यु आवर्स र केही घन्टाको लागि के गर्ने यसलाई त बोइल गर्ने इट टेस्टेड्स यसको स्वाद रियली गुड राम्रो हुन्छ स्कटल्यान्ड इजन्ट एक्ज्याक्टली नाउन फर इट्स कुकिङ जबकि स्कटल्यान्ड यसको लागि सचमुच भन्दाखेरि सही भन्दाखेरि एक्ज्याक्टली नाउन फर इट्स कुकिङ इजन्ट एक्ज्याक्टली नाउन फर इट्स कुकिङ यो जुन छ यसको कुकिङको लागि त्यति चाहिँ नै जानिँदैन प्रसिद्ध छैन एन्ड इटिङ स्किल्स र खाना पनि त्यति प्रसिद्ध छैन बट गिभ मी तर यहाँ राइटरले भन्दैछ कि मलाई हगिज निप्स एन्ड ट्याट्स निप्स एन्ड ट्याट्स मिन्स यहाँ दिएको छ निप्स एन्ड ट्याट्स मास्ट टर्निप पोट्याटोज है यो हो यो जुन छ उसिनिएको जुन आलु हुन्छ टर्निप हुन्छ र उसिनेर जुन बनाएको हुन्छ नि यहाँ दिएको छ हगिज विथ टर्निप एन्ड पोट्याटोज अफ एनी डे अफ द विक हप्ताको कुनै पनि दिनमा यसलाई गिभ मी यसलाई दिनु यसले भन्दैछ यसलाई राम्रो लाग्छ यसले खान्छ राइटरले भन्छ यो चाहिँ नि फेभरेटै चिज हो उसको लागि अब मैले अर्को चाहिँ जाँदैछु साइकोरा जापान यो के हो त मोस्ट जापानिज फूड इज सिम्पल इट साउन्ड्स डेलिसियस खास गरेर जापानको धेरै खानाहरू के हुन्छ सिम्पल हुन्छ र यसको जुन साउन्ड्स हुन्छ गन्ध हुन्छ सुगन्ध हुन्छ है टेस्ट हुन्छ डेलिसियस हुन्छ एकदम राम्रो छ नि स्वादिष्ट छ नि यसले लाग्छ एन्ड इट इज डेलिसियस वास्तवमा डेलिसियस हो पनि बट हाउ अबाउट र स्क्विड मिक्स्ड विथ साल्टी तर एउटा कुरो चाहिँ के छ भने स्क्विड जुन छ र स्क्विड कच्चा स्क्विड जुन छ त्यसलाई चाहिँ जब नुनमा जसलाई चाहिँ यसले मिक्स गरे हुन्छ र फर्मेन्टेड स्क्विड बेली र यसको जुन स्क्विडको जुन बेली हुन्छ त्यसलाई जुन फर्मेन्टेड गरेको हुन्छ त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ क्वेसन मार्क छ यहाँ दिस इज साइकोरा यो जुन छ साइकोरा जापानिज स्ट्यापल एउटा जापानको भोजन हो एन्ड वान आई युज टु हेट अनि एक समयमा राइटरलाई के हुन्थ्यो त यसलाई युज गर्न अथवा यसलाई मन परिरहेको थिएन हेट गर्थ्यो यसलाई हाउएभर आई एम स्लोली कमिङ अराउन्ड तर बिस्तारै बिस्तारै राइटर के गर्यो त यसको नजिक आउन थाल्यो मतलब यो मन पराउन थाल्यो वन्स यु गेट युज्ड टु इट एकचोटि तपाईँ यो चाहिँ प्रयोग गरेर त हेर्नुहोस् एन्ड यु हेभ इट विथ गुड कन्भर्सेसन अनि तपाईँलाई बडा हुन्छ गफसप गर्दै खाँदै मजा आउँछ दिस फुड टेक्स अन अ होल न्यू ब्युटी यो फुड जुन छ नि एकदम पूर्ण रूपमा एउटा नयाँ सुन्दरता ल्याउँछ यसरी स्क्विड अ टाइप अफ सी फुड यसको यो फोटो मैले हालेको छु यो जुन फोटोहरू छ नि यो स्क्विडको जुन हो अब यसमा एउटा मैले फोटो हालेको छु स्क्विडको यहाँ हेर्नुहोस् स्क्विड टाइप अफ सी फुड यो सी फुड जुन छ नि यो हो स्क्विड यसको जुन छ मासु निकालेको हुन्छ अब यस्तो गरेर मैले यो जुन छ जेलीफिस चाइना यो जुन चाइनाको जेलीफिस छ दिस डिस क्यान एपियर च्यालेन्जिङ वास्तवमा यो जुन भोजन हो डिस हो एउटा चाहिँ नि च्यालेन्ज निम्ति आउँछ टु दोज कसको लागि अफ अस हामीहरू जस्तोको लागि एउटा च्यालेन्ज निम्ति आउँछ हु ओन्ली एसोसिएटेड जेलीफिस विथ द स्क्यारी नेचर अफ सम स्पेसिज अफ देम त्यो चाहिँ नि खास गरेर त्यस्ता जुन प्रजातिहरू हुन्छ त्यसका प्रजातिहरू स्क्यारी मिन्स फ्राइटनिङ डरलाग्दो यस्तो डरलाग्दाहरू हुन्छन् त्यो चाहिँ नि नेचरवाला जुन स्पेसिज प्रजातिहरू हुन्छ त्यसबाट हामीलाई चाहिँ के हुन्छ यो धेरै च्यालेन्जको विषय हो यो हु ओन्ली एसोसिएटेड जेलीफिस विथ द स्क्यारी नेचर अफ सम स्पेसिज अफ देम देयर इज अल्सो रबरी टेक्स्चर यसको जुन टेक्स्चर हुन्छ त्यो रबर स्टाइलको एकदम तन्किने खालको टु जेलीफिस द्याट सम फाइन्ड अ लिटल च्यालेन्जिङ
कसैलाई त यो चाहिँ नि हल्का चाहिँ च्यालेन्ज बुझाउँदछ. However, the Chinese know that they are doing with these things. चाइनिजलाई यो थाहा हुन्छ, पता हुन्छ कि they are doing with these things, कि तिनीहरूसँग यो हुन्छ. They mix jellyfish into salads. तिनीहरूले के गर्छ, जेलीफिसलाई सलादसँग मिक्स गर्दछ. पेयर इट विथ चिकन, र त्यसपछि केसँग साँठगाँठ गर्दछ, चिकनसँग, कुखुरा मासुसँग है पेयर गर्दछ, जोडा लगाउँदछ भन्ने छ. यहाँ सलाद हुन्छ, पेयर इट विथ चिकन हुन्छ, स्टियर इट थ्रु सिसेम, र यसले चलाउँछ, खुब चलाइदिन्छ यसरी. सिसेम भनेको तिलको तेलमा यसले के गर्छ, उमाल्छ, अलिकति भुट्ने काम गर्दछ. इट्स अल टेस्टी, के हुन्छ, यो बहुतै टेस्टी हुन्छ यो है. एन्ड इट्स अल नाउ फ्याट, र यसको जुन छ फ्याट पनि हुन्छ, ल फ्याट हुन्छ, यसको धेरै फ्याट पनि हुँदैन. त्यसै कारण हामीलाई खान पनि राम्रो, मोटाउँदैन पनि, फ्याटी पनि बनाउँदैन. यो भयो, त्यो भयो जेलीफिस चाइनाको. अब छ ग्रीन आन्ट्स अस्ट्रेलियामा, जुन छ यु क्यान किप योर विचेटी फुड्स. अब के हुन्छ, हामीले यस्ता चाहिँ फुडहरू जुन विचेटी भनिएको छ, यसको मतलब भयो द लार्भा अफ वुड बिटल्स. यो जुन काठमा जुन किराहरू हुन्छ नि, त्यसको जुन लार्भाहरू हुन्छ नि, त्यसलाई भनिन्छ विचेटी. यस्ता फुडहरू यु क्यान किप योर विचेटी फुड्स, यस्ता फुडहरू हामी चाहिँ नि राख्न सक्छौँ. एज फार एज आई एम कन्सर्न, जहाँसम्म मलाई चाहिँ नि थाहा छ, जानकारी छ, टु सफ्ट, धेरै सफ्ट हुन्छ, टु मेनी गट्स, र धेरै गट्स पनि हुन्छ. गट्स मतलब स्टोमक, आन्द्रा भुटी पनि हुन्छ यसमा. आई एम गोइङ फर बुस फुड, र राइटरले के भन्दछ कि म चाहिँ नि कहाँ जाँदैछु त, बुस फुड, जो चाहिँ नि बुसमा भेट्छ, झारीहरूमा भेट्छ. इट्स डेफिनेटली ग्रीन आन्ट्स, यो कस्तो चाहिँ नि बुस फुड अन्तर्गत, यो ग्रीन आन्ट्स, जुन आन्ट्सहरू हुन्छ, कमिलाहरू हुन्छ, हरिया कमिलाहरू, त्यसको बारेमा. लिटल इन्सेक्ट्स, साना साना इन्सेक्ट्सहरू, द्याट आर पुल्ड फ्रम ट्रिज, त्यो इन्सेक्ट्सहरूले के गर्छ, ट्रिजहरूबाट पुल्ड गर्छ, ल्याउँछ, झिकेर ल्याउँछ, खोजी ल्याउँछ. लाइटली क्रस्ट बिट्विन योर ह्यान्ड्स, र आफ्नो हातको बिचमा के गर्छ, अलिकति क्रस्ट गर्छ है, यसलाई चाहिँ नि थिचेर अलिकति तोडफोड गर्छ. एन्ड देन इटन, र त्यो खान्छ. दे आर लेमनी, यो कस्तो हुन्छ त, लेमनी, यो लेमनको जुन हुन्छ नि, हामी खान्छौँ नि लेमन, त्यसरी चाहिँ टेस्ट हुन्छ यसको. पेपरी, मरिचको चाहिँ नि हो. एन्ड डेलिसियस, र टेस्टी पनि हुन्छ, स्वादिष्ट हुन्छ. लोकल प्रड्युसर्स आर इभन पुटिङ देम अन टप अफ गोट्स चिज नाउ. अब लोकल जुन प्रड्युसर हुन्छ, स्थानीय जुन चाहिँ नि प्रड्युसरहरू हुन्छ, जो चाहिँ उत्पादनकर्ताहरू, आर इभन पुटिङ देम, तिनीहरूले के गर्छ त, अन टप अफ गोट्स चिज, गोट्स जुन बाख्राको जुन चिज हुन्छ, त्यसको माथि यो पनि राखेर खुवाउँछ. विथ लेमन माइटल, यो जुन लेमनको माइटल भनेको के हुन्छ त, अ फ्लावरिङ प्लान्ट, एउटा प्लान्ट हो. जसरी हामी धनियाँ खान्छौँ हैन, त्यसरी त्यो प्लान्ट हो. यो जुन हामीले चाहिँ हेरिरहेछौँ यो सलादको साथमा, त्यो जुन छ विथ लेमन माइटल, यो माइटलको जुन लेमनी टेस्ट हुन्छ, त्यो पनि त्यसमा दिएको हुन्छ त्यो फुडमा. फर एक्स्ट्रा इनर्जी, त्यसले के गर्छ त, माइटलले हामीलाई बहुतै न्युट्रिसन दिन्छ, एक्स्ट्रा एनर्जी दिन्छ. सिरियसली गुड, वास्तवमा यो भन्ने हो भने हामीले यो राम्रो हुन्छ स्वास्थ्यको लागि, यो हानिकारक हुँदैन. अब यसपछि हामीले हेर्छौँ यो फुडहरूको चाहिँ विभिन्न प्रकारका फुडहरू हामी हेर्दैछौँ. यो जुन हामीले हेरिरहेछौँ हाम्रो स्क्रिनमा आएको छ, यो विचेटी हो यो है, जुन हामीले सुरुमा पढ्यौँ. योहरू पनि काठमा भेट्छ यस्ता किराहरू. अब हामीले क्रिकेट्स, थाइल्यान्डमा यो जुन हामीले फुड हेर्दैछौँ, यु हियर, हामीले सुन्छौँ ओकेजनली द्याट इन्सेक्ट्स आर द प्रोटिन सोर्स अफ द फ्युचर. हामीले के सुन्दैछौँ कि भविष्यमा आएर प्रोटिनको चाहिँ नि मेन सोर्सै, स्रोतै के हुनेछ त, इन्सेक्ट्सहरू हुनेछ. एन्ड टु द्याट आई से, त्यसकारण म के भन्न चाहन्छु, नो प्रब्लम, ठिकै छ, यो खाँदा अहिले पनि, भविष्यमा यदि यो हुन्छ भने अहिले खाँदा के फरक पर्छ.
इन नर्दर्न थाइल्यान्ड, यो उत्तरी थाइल्यान्डको कुरा छ, डीप फ्राइड क्रिकेट्स आर अ स्ट्यापल। यो जुन एकदम बढी नै पकाएको फ्राई गरेको जुन क्रिकेट छ यो प्रकारको फुड हो। एन्ड दे आर डेलिसियस, र एकदम टेस्टी पनि हुन्छ, डेलिसियस हुन्छ, स्वादिष्ट हुन्छ। दे आर नटी एन्ड क्रन्ची। तिनीहरू के हुन्छ त, नटी भन्ने आएको छ यहाँ, पौष्टिक है, न्युट्रिसियस हुन्छ, एन्ड क्रन्ची हुन्छ, र कुरकुरे खानमा लाग्छ, पर्फेक्ट विथ साल्ट। र अझै पनि साल्ट दिएपछि बडा मजाको लाग्छ। आई स्टिल स्ट्रगल, सुरुमा म पनि त निकै सङ्घर्ष गरेँ यसलाई खाँदाखेरि। हाउएभर विथ द लार्ज इन्सेक्ट्स, ठुल्ठुलो जुन इन्सेक्टहरू थियो नि त्यसलाई खान त धेरै अप्ठ्यारो हुन्थ्यो मलाई। एनिथिङ द्याट रिक्वायर्स मोर देन वान बाइट, एक घाँसमा एक चाहिँ मैले जब बाइट गर्थेँ अनि त सम्भवै भइरहेको थिएन। इज अ ब्रिज टु फार फर दिस गाई। अनि यो चाहिँ म जस्तो चाहिँ मान्छेको लागि यो एउटा ठुलो टाढा पुग्नु, यो भनेको फ्रेज हो, अ ब्रिज टु फार फर दिस गाई, मतलब इट्स भेरी डिफिकल्ट टु रिच, इट्स भेरी डिफिकल्ट टु डु थिङ्स। मेरो लागि यो त निकै कठिन हुन्थ्यो यो यस्ता ठुल्ठुला चाहिँ नि इन्सेक्ट्सहरू खान एकै घाँसमा। अब यसपछि थाइल्यान्ड पछि हामीले क्रिकेट पछि के हेरिरहेछौँ, स्नेल्स, जुन फ्रान्सको कुरा छ। स्नेल्स आरन्ट युजुअल, स्नेल जुन छ वास्तवमा यो युजुअल जताततै चाहिँ अक्सर पाउनेवाला छैन। यु विल फाइन्ड देम अन द मेनु, यो चाहिँ हामी कहाँ पाउँछौँ त, मेनुमा पाउँछौँ, होटलहरूको मेनुमा। एट मोस्ट फ्रेन्च रेस्टुरेन्ट, धेरै यस्ता फ्रान्सका रेस्टुरेन्टहरूमा, होटलहरूमा हामी त्यसको मेनुमा यो चाहिँ पाएका हुन्छ स्नेल खाने कि के गर्ने। इभन इन अस्ट्रेलियामा पनि। हाउएभर सम पिपल आर स्टिल नर्भस अबाउट इटिङ गार्डन स्नेल्स, तर केही मान्छेहरूलाई कहिलेकाहीँ अप्ठ्यारा पनि हुन्छ, नर्भस पनि हुन्छ। के गर्न त, यो गार्डनको जुन स्नेलहरू हुन्छ त्यो खान। इभेन दाउ दे निडन्ट बी, तर त्यो त त्यति चाहिँ नै भनिएको छ, इभेन दाउ, यद्यपि दे निडन्ट बी, त्यति जरुरी उसको छैन। फ्राइड अप विथ प्लेन्टी अफ गार्लिक एन्ड बटर, यसलाई केमा फ्राई गरिन्छ त, प्रशस्तै त्यसमा लसुन दिन्छ, बटर दिन्छ, अनि यसलाई फ्राई गर्छ, अनि यसको टेस्ट वास्तवमा यम्मी हुन्छ, भेरी डेलिसियस, एकदम स्वादिष्ट हुन्छ। स्नेल्स इनफ्याक्ट, स्नेल वास्तवमा आर इटन इन मेनी कन्ट्रिज, धेरै देशहरूमा खान्छन्, हाम्रो देश नेपालमा पनि खान्छन्। पर्टिकुलरली भियतनाम, वेयर फ्राइड स्नेल्स आर अ भेरी टेस्टी स्ट्यापल डिस, जहाँ चाहिँ नि फ्राई गरेको जुन स्नेल हुन्छ त्यो एउटा धेरै स्वादिष्ट भोजनको रूपमा यसलाई लिएको छ। यम्मी मिन्स टेस्टी, स्वादिष्ट। अब यसपछि स्नेल्स फ्रान्स पछि हामीले हेर्दैछौँ नो बनरियो, भियतनाम। अब यो भियतनामको एउटा फुड हो बनरियो। एभ्रिथिङ अबाउट बनरियो, अ ट्रेडिसनल भियतनामी सुप। यो जुन बनरियो हो यो ट्रेडिसनल एउटा परम्परागत पौराणिक यो भियतनामी एउटा सुप हो हैन, झोल नै। साउन्ड्स गुड, यसको जुन टेस्ट हुन्छ राम्रो हुन्छ। वेल, अलमोस्ट एभ्रिथिङ, सबै थोक राम्रो हुन्छ। इट्स अ क्र्याब बेस्ड सुप, यो चाहिँ कस्तो हो त, क्र्याब, गङ्गटो है, यसलाई चाहिँ नि गङ्गटो, काँकोड, क्र्याब बेस्ड सुप मिक्स्ड विथ नुडल्स, त्यसको सुप हुन्छ नुडलसँग, चाउचाउसँग मिक्स गरेर खान्छ। सो फार, जहाँसम्म कि सो डेलिसियस, धेरै टेस्टी हुन्छ। इट इज देन टप्ड, इट्स देन टप्ड विथ रोस्टेड टोमेटोज, यसले केमा चाहिँ माथिमा राखेको हुन्छ, यसलाई कसरी यसलाई टप बनाएको हुन्छ, विथ रोस्टेड टोमेटोज, जुन रोस्ट गरेको टोमेटो हुन्छ त्यसमा चाहिँ यसलाई दिँदा अझै चाहिँ यसले धेरै टेस्टी हुन्छ। क्र्याब मिट, क्र्याबको मासु है, गङ्गटोको स्ट्युइड है, पोर्क र मासु जुन हुन्छ सुँगुरको, त्यसलाई स्ट्युइड गरेको है, एकदम त्यसलाई पोलेको जस्तो। अनि लाइम जुस, लाइमको जुस पनि, चिली पनि, खुर्सानी, अनि फ्रेस हर्ब्स र चाहिँ ताजा चाहिँ नि हरिया हर्ब्सहरू, साना साना प्लान्टहरू, बनाना फ्लावर्स, यो जुन केराको हुन्छ त्यसको फ्लावर्स, एन्ड बिन स्प्राउट्स, र बिनको जुन छ स्प्राउट्स, मतलब भर्खर भर्खर टुसा जुन निस्केको हुन्छ नि त्यो हो स्प्राउट्स। योहरूसँग मिक्स गरेर खाँदा यो जुन छ
अति नै सुन्दर र राम्रो लाग्छ. अल्सो एक्सट्रिमली गुड, अझै पनि योहरू दिँदा है, स्ट्युड क्र्याबको चाहिँ नि रोस्टेड टोमेटो, क्र्याब मिट, स्ट्युड पोक, लाइम जुस, चिल्ली, फ्रेस हर्ब्स, बनाना फ्लावर्स एन्ड बिन स्प्राउट, योहरू दिँदाखेरि झन् राम्रो. यो बिन स्प्राउट मतलब भयो जुन हामीले चाहिँ नि जुन टुसा निस्केको हुन्छ नि बिनको, एउटा रुट हुन्छ एउटा सुट, त सुट निस्केको हुन्छ नि त्यो हो स्प्राउट्स. Also extremely good. Then, however, you drop in a large piece of congealed pig's blood. अनि त्यति मात्र हो त, यो के हुन्छ भने यसलाई हामी चोपिएर ड्रप गरेर हालेर केमा खान्छौँ, इन अ लार्ज पिस अफ कन्जिल्ड पिग्स ब्लड. जुन सुँगुरको जुन ब्लड हुन्छ, जमेको ब्लड, त्यसको जुन टुक्राहरू हुन्छ त्यसले नै यसमा हामीले यसरी मिलाएर हामी खान्छौँ, ड्रपिङ गरेर खान्छौँ. विच इज अ सिरियस च्यालेन्ज. यो वास्तवमा एउटा च्यालेन्ज नै हो फर द अनसस्पेक्टिङ डिनर. यो एक प्रकारको च्यालेन्ज भनेको कस्तो, फर द अनसस्पेक्टिङ डिनर मिन्स नट सस्पेक्टेड है. मेनी एडभाइस, यस्ता धेरै सल्लाहहरू, गिभ इट अ ट्राई, एकचोटि चाहिँ प्रयास गरेर हेर्नुहोस् न, यु वन्ट रिग्रेट इट है, तपाईँलाई पछतावा हुँदैन, पछताउनुहुन्न, तपाईँ एकचोटि प्रयास गरेर हेर्नुहोस्. यो जुन छ लिएको थियो यो सोर्स बेन ग्राउन्ड वाटर एड्याप्टेड फ्रम है, यो सोर्स हो, यो यसबाट लिएको छ यसको बारेमा. अब यसको अलिकति एक्सरसाइजतिर जाउँ हामी है. स्ट्युड पकाएको, अनि अर्को छ अङ्कुरित, मैले भनिसकेका छु, अनि कन्जिल्डको जमेको है. अनि त्यसपछि अब म्याच द वर्ड इन कलम ए विथ देयर मिनिङ इन कलम बी. अब यसमा फर्मेन्ट, यसमा फर्मेन्टमा कति नम्बरको हुन्छ त, 2 नम्बर. 2 नम्बरमा के छ, टु गो थ्रु अ केमिकल चेन्ज. स्क्विड, यसको चाहिँ हामी 3 नम्बर. अ सी क्रिएचर द्याट हेज अ लङ सफ्ट बडी भन्ने छ. अनि त्यसपछि यसमा विचेट हामीले हेऱ्यौँ 1 नम्बर. अ लार्ज विटिस्ट वुड इटिङ लार्भा अफ अ बिटल ओर माउथ. अनि यसमा अर्को छ माइटल, यसको 6 नम्बर. यो 6 नम्बरमा अ बुस विथ साइनी लिभ्स पिङ्क ओर व्हाइट फ्लावर. अनि कन्जिल, यसको दिएको छ 4 नम्बर, मिन्स टु चेन्ज फ्रम अ फ्लड टु अ सोलिड स्टेट. नट्टी, यसको मिनिङ दिएको छ 5 नम्बर, अर्थात् ह्याभिङ अ फ्लेभर लाइक द्याट अफ नट्स. अब यसको फेरि आयो, द idioms a bridge too far in the text means something that to extreme match the following idioms with their meaning. Something that हामीले यसमा पढ्यौँ that is हैन. अब यसको मिलाउने, म्याच गर्ने, यसको म्याचमा हामीले हेर्दैछौँ कि 1 नम्बरमा गेट आउट अफ ह्यान्ड, 4 नम्बरमा छ टु बिकम डिफिकल्ट टु कन्ट्रोल. मिस द बोट मिन्स 5 नम्बर. To be too late to get what you want. Break the ice means 1 number. To say or do something to make people feel comfortable. Cry over split milk means number 3. To worry over past events which cannot be changed. And look for your lip, it means 2nd number. To think about the possible bad result of an action before doing it. Now after that, here to complete the sentences below with the correct information from the text in not more than 4 words. 4 शब्द भन्दा नबढाइकन यसमा लेख्ने. Sometimes even having food can give us the feeling of winning when it is like taking a risk. When we travel, we have the chance to try strange dishes which we even do not think of eating. The writer became disappointed while having fermented horse milk, which was really bad. Now after that, the writer's impression of Japanese food is simple and delicious. Many people think jellyfish as scary ones which Chinese turn into food. Snails become very tasty when they are fried with plenty of garlic and butter. Now after that, answer the following questions.
Here, why does food become a challenge for people when they travel? You know, food becomes a challenge for people when they travel because they have to face strange food that they don't like. त्यस्तो मन पराएकोसँग पनि फेस गर्नुपर्छ. How is haggis prepared? Haggis is prepared by grinding a sheep's hearts, livers, and lungs and mixing it with mutton fat, oatmeal, and spices. Then pack it in a fish stomach and boil it for few hours. When do you feel that you like shiokara? Yes, I feel that I like shiokara when I came to know eating shiokara is good during conversation. Where can people enjoy bush food? Yes, people can enjoy bush food in Australia. Why does the writer find it difficult to eat larger insect? The writer finds it difficult to eat larger insects because they require more than one bite. Similarly, here, name the country where snails are served as the main dish. Yes, snails are served as the main dish in France. What kind of food is banrio? No, banrio is a crab-based traditional Vietnamese soup mixed with noodles. If you have to choose one of the foods from the list above, which one do you choose and why? If I have to choose one of the foods from the list above, I choose snails because it is yummy when it is fried up with plenty of garlic and butter. Now, which of the dishes mentioned in the text did you find the strangest of all? Give reason. Now, here, of the dishes mentioned in the text, among them, I found cricket the strangest of all because they are nutty and crunchy. Now, here, pronunciation. Here, ya, ma, ta. Ya, mata, yamata, yamata, yamata. Yes, adjective doing something for pleasure or interest, not as a job. No, badminton. No, energy, energy. No, gardener, gardener. Industry. In this way, here, library, mystery. No, perfectly, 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 perfectly. No, government, government, government. No, quality, quality. No, here, character, character, and terrible, terrible. In this way. Now here, grammar first, match the sentence halves in 1 and 2 to match a complete sentence. That is the MATCH match. No change here, that there is a mistake. Now 1 number and 2 number. Here, I bought a raincoat and an umbrella. It suits here as the monsoon started. I want to be able to get to a school on time. Why? As I am stuck in traffic. The Nepali cricket team is likely to perform well in this tournament because they have the best coach ever. The construction company has deployed more workers at the site, no, so that they can complete the construction in time. And I have decided not to go on holiday this year. Why? In order to utilize the time for planting paddy. In this way, the metropolitan city has planted trees at the side of the road, no, F number, to reduce traffic noise. The flight had been delayed because they have not the best. Oh, sorry. Here, because of the bad weather. Because of the bad weather. And we have put a table and chair in the spare bedroom. Why? So that a snip can get to study in private. Nisha went to visit her sister in order to utilize the
since she didn't have to go to her office yesterday. And last one, here we had to queue for 2 hours. No, J number, since the movie was a hit. In this way, here complete the text below choosing the correct conversation from the brackets. Now here, because and but. The people at the fair were leaving because र बटमा के हुन्छ त अब यसलाई हेरौँ हामी यसमा के हुन्छ त यस बिकज हुन्छ अर्को के छ एज र सोमा के हुन्छ एज हुन्छ एन्ड र के हुन्छ यसमा हामीले यसले के हेऱ्यो एन्ड र एजमा के हुन्छ यसमा एन्ड हुन्छ अनि त्यस्तै गरेर टु र सोमा के हुन्छ टु हुन्छ एज र सो द्याटमा के हुन्छ सो द्याट सो र बिकजमा के हुन्छ बिकज अनि सो र सिन्समा सो बिकज र सोमा बिकज सो र एजमा सो यसरी हुन्छ अब यसको लागि मैले युट्युबमा हालेको छु ग्रामर त्यहाँ गएर पढ्दा हुन्छ नो राइटिङ वी क्यान प्रिपेयर क्यारोट पुडिङ गाजर हलुवा युजिङ मिल्क क्यारोट सुगर cardamom powder and ghee. The steps for cooking carrot pudding are given below but they are not in order. Put them in the correct order. यो अर्डरमा चाहिँ लेख्नुपर्छ सबभन्दा पहिले यसमा चाहिँ पढ्ने हामीले र करेक्ट अर्डरमा पहिले चाहिँ यो नम्बर दिने स्विच अन द स्टोभ एन्ड मेल्ट घी इन अ प्यान अनि त्यसपछि 2 नम्बरमा एन्ड grated carrots and fry for about 7 minutes. त्यसपछि 3 नम्बरमा when carrot turns slightly golden brown add milk. त्यसपछि cook for 4 more minutes. त्यसपछि cook this mixture till all milk dries up and then here add sugar and cardamom powder after the milk dries up. अनि सबभन्दा लास्टमा turn off the stove. Gajar halwa is ready to serve. And after that here last one, what is your favorite food? Write a recipe. No, what is your favorite food? Write a recipe. To prepare it, mention the ingredients and the methods to cook it. यो ingredients हो है राइस खीर राइस पुडिङ को 2 liter of milk यति यति हो 250 gram of long grain rice like basmati, no 150 gram of grated coconut, 4 teaspoonful of castor sugar, spices, cardamom, no cinnamon, cloves and fenugreek in this way. And you can first, second, third, fourth and fifth. In this way you can complete, you can ready and you can eat. Okay, thank you very much for watching this video.